हेलो एभ्रिवान। विश्वभरि फैलिरहेको कोरोना भाइरसको कारण एज अन 11 अप्रिल 2020 मोर देन 17 लाख मान्छे इन्फेक्ट भइसकेका छन् भने मोर देन 1,02,000 मान्छे मरिसकेका छन्। के यो साँच्चै नै यति खतरनाक छ? के योबाट डराउनु पर्ने देखिन्छ या मिडियाले बढाई चढाई गरेर एउटा डरको माहौल बनाइराखेको छ? आउनुहोस् हेरौं। एउटा भाइरस होइन, यो जो नाम दिइएको छ कोरोना भाइरस, फ्यामिली अफ भाइरसेस हो। एउटा इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु तपाईहरुलाई। जो कमन कोल्ड हुन्छ, विन्टरमा रुगाखोकी हुन्छ, त्यो पनि एक प्रकारको कोरोना भाइरस नै हो। सन् 2002-2003 मा सार्स नामक एउटा भाइरस फैलिएको थियो, यदि तपाईहरुलाई याद छ भने। त्यो पनि एक प्रकारको कोरोना भाइरस नै थियो र अहिले जुन मान्छेहरुमा इन्फेक्ट गरिराखेको छ, यो एउटा नयाँ प्रकारको कोरोना भाइरस हो। चाइनामा एउटा ठाउँ छ युहान, जहाँ यो पहिलो पटक पाइएको थियो अन 31 डिसेम्बर 2019। वैज्ञानिकहरूले यसलाई SARS-CoV-2 नाम दिएका छन् किनकि यो सिमिलर छ सार्ससँग जो 2003 मा फैलिएको थियो र यसबाट हुने डिजिजको नाम राखिएको छ कोभिड-19। विशेष गरी ओरिजिनल सोर्स अफ कोरोना भाइरसेस कुनै न कुनै जनावर नै हुन्छ जो मानव जातिमा इन्फेक्ट गर्छ र पछि ह्युमन टु ह्युमन कन्ट्याक्टबाट, ह्युमन टु ह्युमन ट्रान्समिसनबाट मान्छेहरूको बीचमा फैलिन्छ। फर इक्जाम्पल, सार्सको केसमा ओरिजिनल सोर्स अफ भाइरस ब्याट भनिएको थियो, यानि कि चमेरो। मेर्स एउटा यस्तै कोरोना भाइरस जुन मिडल इस्टमा फैलिएको थियो 2012-13 को समयमा, जसको ओरिजिनल सोर्स एउटा क्यामेल मानिएको थियो। जुन यो नयाँ कोरोना भाइरस फैलिरहेको छ, यसको एक्ज्याक्ट ओरिजिनल सोर्स अहिलेसम्म पत्ता लगाउन नसके पनि कतिपय साइन्टिस्टहरूले सस्पेक्ट गरिरहेका छन् कि यो सर्पहरूबाट आएको हो, या कतिपय वैज्ञानिकहरूले सस्पेक्ट गरेका छन् कि यो फेरि ब्याटबाट नै आएको हो, किनकि नयाँ कोरोना भाइरस 96% सिमिलर छ एज कम्पेयर टु ब्याटबाट आउने कोरोना भाइरस। यो कोरोना भाइरस देख्नमा यस्तो देखिन्छ। यी सबै कोरोना भाइरसका सिम्पटम्सहरू सिमिलर देखिन्छन् एक अर्कासँग। फर इक्जाम्पल, कफ, कोल्ड, हेडेक, फिभर, सर्टनेस अफ ब्रेथ। यी सबै सिम्पटम्स तब पनि देखिन्छन् जब नर्मल सिजनल फ्लू हुन्छ र यिनै सिम्पटम्सहरू देखिरहेका छन् यो नयाँ कोरोना भाइरसमा पनि। यो एउटा अनफर्चुनेट चिज हो। यसको कारण चिन्न मुस्किल छ कि तपाईलाई नर्मल सिजनल फ्लू भएको छ या यो नयाँ कोरोना भाइरस। जब एक्सट्रिम केस हुन्छ कोरोना भाइरसको, तब निमोनिया पनि हुन सक्छ। ल्याबोरेटरी टेस्ट गर्नुपर्छ डाक्टरले कि तपाईलाई सिजनल फ्लू भएको छ या यो नयाँ कोरोना भाइरस। नोभेल कोरोना भाइरसको इन्क्युबेसन पिरियड 2 देखि 11 डेज मानिएको छ, यानी यदि तपाई इन्फेक्ट हुनुभएको छ भने पनि 2 देखि 11 दिन लाग्न सक्छ त्यो सिम्पटम्सहरू देखिनमा। यसको मतलब यो हो कि यदि लास्ट 2 वीक भित्र तपाई कुनै अर्को कन्ट्री भएर आउनु भएको छैन या अर्को कन्ट्रीबाट आएको मान्छेको सम्पर्कमा आउनु भएको छैन र त्यही पनि यी सिम्पटम्सहरू देखिरहेका छन् भने चिन्तित नहुनुहोस्, यो नयाँ कोरोना भाइरस नभएर केवल सिजनल फ्लू हो। यो भाइरस एक्चुअली कति खतरनाक छ, कति घातक छ तपाईहरुका लागि, यो जान्नको लागि म केही फ्याक्ट देखाउन चाहन्छु। टोटल नम्बर अफ इन्फेक्टेड पर्सन एज अन 11 अप्रिल 2020 मोर देन 17 लाख छ। 1,02,000 भन्दा बढी मरिसकेका छन् र 3,77,000 भन्दा बढी रिकभर पनि भइसकेका छन्। WHO का अनुसार कोरोना भाइरसको मोर्टालिटी रेट सिर्फ 2% सम्म रहने बताइएको छ। मोर्टालिटी रेट मिन्स यदि कोरोना भाइरसको इन्फेक्सन भइसकेको छ भने अब कति चान्स छ कि मृत्यु हुन सक्छ? 2% ओन्ली, यानी कि 98% चान्स छ कि तपाईको मृत्यु हुँदैन, बल्कि इभेन्चुअली तपाई रिकभर भइहाल्नुहुन्छ। इनफ्याक्ट जो केस अहिलेसम्म भएका छन् तिनीहरूको बारेमा स्टडी गर्दा यो पत्ता लागेको छ कि बढी ती मान्छेहरू कोरोना भाइरसको कारणले मरे जसको इम्युन सिस्टम पहिलेदेखि नै कमजोर थियो कुनै अरू कारणले। उनीहरू मध्ये बढी बुढाबुढीहरू थिए या फेरि उनीहरू थिए जसको इम्युन सिस्टम पहिलेदेखि नै विक थियो कुनै अरू रोगका कारण, जस्तै मुटुको रोग या कुनै अरू रोग।
भाइरस को बारेमा इन्ट्रेस्टिङ चीज यो छ कि जुन भाइरस सजिलै फैलिन्छ या बढी कन्टेजियस हुन्छ, इन जनरल त्यसको मोर्टालिटी रेट आफै कम हुन्छ र जुन भाइरसको मोर्टालिटी रेट बढी हुन्छ त्यो भाइरस कम कन्टेजियस हुन्छ। फर एक्जाम्पल इबोलाको मोर्टालिटी रेट थियो 70%, तर केवल 3000 केस मात्र देखिएका थिए। यसको मतलब इबोला त्यति कन्टेजियस थिएन। यो सबै कुराहरूलाई देख्दा हामी यसलाई एउटा ग्राफमा रिप्रेजेन्ट गर्न सक्छौं। y एक्सिसमा मोर्टालिटी रेट दिएको छ भने x एक्सिसमा कन्टेजियसनेस दिएको छ, यानी कि यो कति सजिलै फैलिन्छ। मोर्टालिटी रेटलाई मेजर गरिएको छ पर्सेन्टेजमा भने कन्टेजियसनेसलाई मेजर गरिएको छ नम्बरमा। यो नम्बरको मतलब यो हो कि एक इन्फेक्टेड मान्छे अरु कति मान्छेहरूलाई इन्फेक्ट गर्न सक्छ। फर एक्जाम्पल 2003 को सार्स भाइरसको मोर्टालिटी रेट 10% रहेको थियो। इस्टिमेट भइराखेको छ कि यो नयाँ कोरोना भाइरसको मोर्टालिटी रेट 2% सम्म रहनेछ। कति कन्टेजियस छ यसलाई मेजर गर्न अहिले इनफ डाटा छैन। अनफर्चुनेटली कम मोर्टालिटी रेट हुनुको मतलब यो होइन कि टोटलमा कम मान्छे मर्नेछन्। फर एक्जाम्पल स्पेनिश फ्लूको लिनुहोस् जो 1918-1920 मा आएको थियो। यदि तपाईहरुले हिस्टोरीको बुकमा पढेको भए थाहा होला। स्पेनिश फ्लूको मोर्टालिटी रेट सिर्फ 10% थियो। 10% यसको मोर्टालिटी रेट भएर पनि 50 मिलियन भन्दा बढी मान्छेहरू मरेका थिए। नोभेल कोरोना भाइरसको इन्फेक्सन त्यसरी नै फैलिराखेको छ जसरी मान्छेहरूको बीचमा कमन कोल्ड फैलिन्छ। यदि कसैले खोक्यो या हाच्छौं गर्यो भने त्यसबाट इन्फेक्टेड पर्सनमा भएका बोडली फ्लुइड्स दोस्रो व्यक्तिमा पुग्छन् र ऊ पनि इन्फेक्टेड हुन्छ। त्यसैले यसबाट बच्ने उपायहरू उनै हुन् जसरी हामी कमन कोल्डबाट बच्न सक्छौं। वर्ल्ड हेल्थ अर्गनाइजेसन रिकमेन्ड गर्दैछ कि ह्यान्ड वाश सही समयमा गर्नुहोस्। जब तपाई खोक्नुहुन्छ या हाच्छौं गर्नुहुन्छ टिस्यु पेपर या ह्याङ्कीको प्रयोग गर्नुहोस्। सरप्राइजिङली WHO ले भनेको छ कि मास्क त्यति इफेक्टिभ छैनन् इन्फेक्सनबाट बचाउनको लागि। त्यसैले यस्तो नसोच्नुहोस् कि मास्क लगाएर जादैछु त सेफ छु। WHO ले भनेको छ कि साबुन पानीले हात धुनु आवश्यक छ एज कम्पेयर टु मास्क। सोशल मिडियामा धेरै ट्रिटमेन्ट और क्युरहरू भाइरल भइरहेका छन् कोरोना भाइरसको लागि। फर एक्जाम्पल गार्लिक खानुहोस् कोरोना भाइरस ठीक गर्नुहोस्। कोही भन्छन् कि अर्गानिक ओइल पिएर कोरोना भाइरस ठीक हुन्छ। एउटा इन्डियन हिन्दू महासभाका प्रेसिडेन्ट भन्छन् कि गौमूत्र र गोबर खाएर कोरोना भाइरस ठीक हुन्छ। सही भनौं भने यी सब बकवास गरिराखेका छन्। एज अफ नाउ कुनै भ्याक्सिन एक्जिस्ट गर्दैन कोरोना भाइरसको लागि, न कुनै ट्रिटमेन्ट नै एक्जिस्ट गर्छ। केवल तपाईको इम्युन सिस्टम स्ट्रङ छ भने त्यो नै भाइरससँग फाइट गरेर तपाईलाई रिकभर गराउन सक्छ। भ्याक्सिन करेन्टली अन्डर डेभलपमेन्ट छ। एस्टिमेट गरिएको छ कि यसको डेभलपमेन्ट हुन कम से कम 1 इयर लाग्न सक्छ। जब 2002-2003 मा सार्स भाइरस फैलिएको थियो त्यसको भ्याक्सिन डेभलप गर्न 20 मन्थ्स लागेको थियो। यो भाइरसको कारण आजभोलि सोशल डिस्टेन्सिङको कुरा गरिदैछ, यानी घरबाट बाहिर निकल्न बन्द गर्नुहोस् र जब घरबाट बाहिर निक्लिनुहुन्छ अरु मान्छेहरुबाट दूरी बनाएर राख्नुहोस्। म तपाईहरुलाई एउटा एक्जाम्पल देखाउन चाहन्छु। यदि सबै मान्छेहरुले सोशल डिस्टेन्सिङलाई फलो गर्छन् भने कति फरक पर्छ यो भाइरसलाई स्प्रेड हुनबाट रोक्न। यो एउटा इन्ट्रेस्टिङ सिमुलेसन जो वाशिंगटन पोस्ट न्यूजपेपरले बनाएको छ। कन्सिडर एभ्री डट अन इट एज अ पर्सन। ब्लू डटलाई हेल्दी पर्सन मान्नुहोस्, ब्राउन डटलाई इन्फेक्टेड पर्सन मान्नुहोस् र पिंक डटलाई रिकभर भइसकेको पर्सन मान्नुहोस्। अब देख्न सक्नुहुन्छ जसरी मान्छेहरु एकअर्कासँग इन्टरेक्ट भइराखेका छन् त्यो भाइरस कसरी स्प्रेड भइराखेको छ। द नम्बर अफ इन्फेक्टेड पिपल बढिराखेको छ, यानी कोही पनि मान्छे घरबाट बाहिर ननिक्लिए यो डट स्टेबल हुन्छ, मुभ गर्दैन। तपाई देख्न सक्नुहुन्छ कि यो डटहरु एकअर्कोसँग कति कम इन्टरेक्ट गरिराखेका छन्। सो सोशल डिस्टेन्सिङ नेसेसरी छ जसबाट भाइरस स्प्रेड हुनबाट बचाउन सकिन्छ। थ्यांक यू एभ्रीवन। यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ या नलेजेबल लाग्यो भने आफ्नो फ्रेन्ड्स या फ्यामिलीमा शेयर गर्नुहोस् पब्लिक अवेयरनेसको लागि। र यस्तै नलेजेबल भिडियोहरु अगाडि बढ्न हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्।